प्रश्न छ, ज्ञान सिप कला कौशलको सदुपयोग कसरी गर्ने? सुन्दर प्रश्न छ। पहिलो कुरा त ज्ञान सिप कला कौशलको कसरी सदुपयोग गर्ने भन्दा ज्ञान सिप कला कौशल आर्जन कसरी गर्ने त्यतातिर हाम्रो दृष्टि जानुपर्छ। र दोस्रो, आर्जन गरेर मात्रै पुग्दैन। यहाँले भने जस्तै ज्ञान सिप कला कौशल छ आफूमा, कमाई गरिएको छ, तर त्यसको सदुपयोग गर्न सकिएन भने पनि फेरि काम लागेन। दुईटै कुरा हुन जरुरी छ। त्यसकारण आज हामी ज्ञान सिप कला कौशल कसरी प्राप्त गर्ने यतातिर हामी जाँदैनौँ, किनभने प्रश्नले त्यतातिर हामीलाई लान खोजेको पनि छैन। सदुपयोग कसरी गर्ने चाहिँ सोध्नु भएको छ। र ज्ञान सिप कला कौशल सिकाउने व्यक्तिहरू कसरी आर्जन गर्न सकिन्छ, कसरी जान्न सकिन्छ, सिकाउने व्यक्तिहरू धेरै छन्। सङ्घ संस्थाहरू छन्, स्कुल विद्यालयहरू छन्। यो सिकाउने मानिसहरूको कमी छैन। उपदेशहरू पाइन्छ, यसो गर यसो गर, मार्गनिर्देशन गर्ने व्यक्तिहरूको कमी छैन, पाइन्छ। खोजी गरे सबै पाइन्छ। तर मूलतः यसको प्रयोग चाहिँ कसरी गर्ने, सदुपयोग कसरी गर्ने, यो चाहिँ महत्त्वपूर्ण हो। र यो सिकाउने सङ्घ संस्था, व्यक्ति, पाठशालाहरू कमै भेटिन्छन्। धन आर्जन गर्न सबैले सिकाउँछन्, तर धनको सदुपयोग कसरी गर्नुपर्छ कसैले सिकाएन। सदुपयोग के हो, दुरुपयोग के हो, यो बुझाइएन। त्यसकारण आज हामी जान्ने प्रयास गर्छौँ ज्ञान कला कौशलको सदुपयोग कसरी हुन सक्छ। ज्ञान कला कौशल हामीले आर्जन गरेको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो। जीवनको सर्वाधिक महत्त्वपूर्ण सम्पत्ति। ज्ञान भयो, के चाहियो र अरू पुगिहाल्यो नि। ज्ञानी हुनु कम ठुलो कुरा हो र। सिप सिकेको छ, जहाँ पनि काम लाग्छ सिप। ज्ञान काम नलाग्ने, सिप काम नलाग्ने ठाउँै हुँदैन। जहाँ सुकै पनि यसको प्रयोग हुन्छ। जोसँग सिप छ, कला छ, कार्य कुशलता छ, जहाँ पनि काम लाग्छ। यो आर्जन अत्यन्तै महत्त्वपूर्ण हो र यो हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो। जीवनमा कमाई गर्नुपर्छ भने ज्ञान सिप कला कार्य कुशलताकै कमाई गर्नुपर्छ। कमाई गर्न योग्य विषय यही नै हो। तर कमाएर मात्रै पुगेन, यसको सदुपयोग चाहिँ कसरी गर्ने त? कुनै पनि चिजको दुईटा प्रयोग पाइन्छ, एउटा सदुपयोग, अर्को दुरुपयोग। दुरुपयोग भनेको त्यो हो जसले आफ्नो र अरूको अहित गर्छ। सदुपयोग भनेको त्यही हो जसले आफ्नो र अरूको हित गर्छ। त्यसैलाई सदुपयोग भनिन्छ। धेरै मानिसहरूले ज्ञान आर्जन गरेर पनि त्यो ज्ञानले आफैलाई नोक्सान गराएका उदाहरणहरू धेरै छन्।
विद्वान व्यक्तिहरू पनि त्यो विद्वतालाई सदुपयोग गर्न सकेनन्। आफूले जानेको ज्ञान आफ्नो या अरूको हितमा होइन, अहितमा चाहिँ प्रयोग भएको छ। यस्ता उदाहरण धेरै छन्। रावणसँग धेरै ज्ञान थियो, ज्ञानको कमी थिएन, महापण्डित थिए, तर त्यो ज्ञान न आफ्नो हितमा प्रयोग भयो न अरूको हितमा प्रयोग भयो। ज्ञान भएर पनि काम लागेन। कार्यकुशलता रावणसँग पनि थियो, उनका पुत्र इन्द्रजितसँग के थिएन? साहस थियो, सिप थियो, कला कौशल सबै थियो, र पनि न यो आफ्नो हितमा प्रयोग भयो न अरूको हितमा प्रयोग भयो। यसलाई शक्तिको दुरुपयोग भनिन्छ। भएको चिजको सदुपयोग गर्न नसक्नु यो सबैभन्दा ठुलो कमजोरी हो। कुनै पनि कुरा प्रयोग गर्दाखेरि याद यति मात्रै गर्ने, यसले मेरो हित कति गरिरहेको छ, अरूको हित कति गरिरहेको छ। सर्व कल्याण हुनुपर्छ। सर्वको अर्थ अरूको पनि आफ्नो पनि, सबैको हित होस्, सबैको कल्याण होस्। र मैले जानेको सिप, कला, ज्ञान सबै कुरा सर्वहिताय प्रयोग होस्। यो हो सदुपयोग। अब सर्वहिताय कसरी सुरु गर्ने? हामी सर्वहिताय भन्ने बित्तिकै सारा पृथ्वीमा जति मानिसहरू होलान् या जीव जन्तु जति देखिएलान्, सर्व प्राणीहरू जति प्राणी होलान् यस जगतमा, सबैको हित होस्। सबैको हितको लागि गरौँ, हामीलाई मनमा लाग्छ। सकिँदैन। त्यस्तो सर्वहिताय हुँदैन, गर्न पनि सकिँदैन। सर्वहितायको अर्थ जो आफ्नो नजिक छ उसको हित। म अहिले जहाँ छु मेरो हित हुनु पर्यो। अहिले आफ्नो अहित हुने, यो क्षणमा मेरो अहित हुने काम मबाट हुनु हुँदैन। क्षण क्षण महत्त्वपूर्ण छ। क्षण क्षण मैले केही न केही गरिरहेको हुन्छु। क्षण क्षण मैले आफ्नो कला कौशल, ज्ञान, बुद्धि प्रयोग गरिरहेको हुन्छु। त्यो बुद्धिले, त्यो ज्ञानले, अहिले यतिखेर प्रयोग गरिरहेको ज्ञानले मेरो अहित गर्नु हुँदैन र मेरा वरिपरि जो छन् उनीहरूको अहित गर्नु हुँदैन। सर्वहिताय होस्। म परिवारसँग छु, मेरो परिवारको हित होस्, कल्याण होस्। म समाजमा छु, समाजको हित होस्, कल्याण होस्। म आफ्नो कार्यस्थलमा छु, मेरा सहकर्मीहरूको हित होस्, कल्याण होस्। म जहाँ पनि रहन्छु मेरा वरिपरि भएका मानिसहरू खुसी हुन्। मेरो कारणले, मेरो ज्ञानको, मेरो कलाको, मेरो क्षमताको कारणले उनीहरू सुखी हुन्, खुसी हुन्। उनीहरूको हृदयमा प्रसन्नता आओस्। बस यही हो सदुपयोग। सर्व प्राणी हिताय भनेर अब आफूभन्दा धेरै टाढाका प्राणीहरूको हित गर्न सकिन्न। जो आफूसँग सम्बन्ध छ, सम्बन्धित छ, उसको गर्न सकिन्छ। अहिले म बोलिरहेको छु, जहाँसम्म मेरो आवाज पुगेको छ, जसले सुनिरहनु भएको छ, उहाँको हित हुन सक्छ। र मैले गर्ने नै यति हो कि जसले सुनिरहेका छन् उहाँहरूको कल्याण होस्, हित होस्। जो सुनेका छैनन्, सुन्नेवाला पनि छैनन्, उहाँहरूको हितमा म केही गर्न सक्दिनँ। त्यसकारण सर्व कल्याणको अर्थ त्यति टाढा पनि नजाउँ। जो सम्बन्धित छ
उसको हितमा काम गर्नुपर्छ। त्यसकारण सबैभन्दा पहिलो मसँग सम्बन्धित मेरो शरीर हो। आफ्नो शरीरको हितमा काम गर्ने योग, ध्यान, प्राणायाम, यसले स्वास्थ्य दिन्छ। थाहा छ नि, ज्ञान छ नि त। योग गरेर आजसम्म कुनै व्यक्ति बिमारी भएको, रोगी भएको उदाहरण छैन। योगले स्वस्थ नभएको कुनै उदाहरण भेटिएकै छैन। जसले ध्यान गर्छ उसको मन शान्त नभएको कुनै उदाहरण भेटिएको छैन। हित गर्छ नि त, थाहा छ यो ज्ञान हो। यति ज्ञान छ, योग, प्राणायाम, ध्यानबाट शरीरको, मनको हित हुन्छ, आफ्नो हित हुन्छ, थाहा छ। यति ज्ञान छ भने यो ज्ञानलाई प्रयोग गर्नु सदुपयोग हो। ज्ञानको सदुपयोग यही नै हो। र यति ज्ञान छ कि योग, ध्यान, प्राणायाम गरेपछि हरेक व्यक्ति स्वस्थ हुन सक्छ। अब मेरा अगाडि जो छन्, जो टाढा छन्, मसँग साथमा छैनन्, मैले भन्न सक्दिनँ, मैले बोलेको सुन्दैनन्, अब उनीहरूको लागि त केही गर्न सकिन्न। जो सम्बन्धित छन्, कहीँ न कहीँबाट सम्बन्ध बनेको छ, उहाँहरूलाई पनि आउनुहोस् योग, ध्यान, प्राणायाम गरौँ, यसले स्वास्थ्य दिन्छ है भनेर सिकाउनु। यो सर्वहिताय हो। आफ्नो पनि हित, अरूको पनि हित। ज्ञानको सदुपयोग यसै गरी हुन्छ। कलाको सदुपयोग यसै गरी हुन्छ। सिपको सदुपयोग यसै गरी हुन्छ। कुनै पनि सिप, कुनै पनि कला, कुनै पनि ज्ञान आफ्नो र आफ्ना वरिपरि भएका व्यक्तिहरूको हितमा हुनुपर्छ। फेरि यसको अर्थ जो मेरो वरिपरि छैन त्यसको चाहिँ हित नहुनु त भन्ने कुरा आउँछ। होइन, त्यस्तो होइन। फेरि ऊ पनि भोलि नजिक होला नि त, भएपछि उसले पनि पायो। नजिकको अर्थ के हो भने सबै मान्छे सधैँ नजिक हुन सक्दैन। आज एउटा नजिक छ, भोलि अर्को हुन्छ। तपाईँ ध्यान सिकाउनुहुन्छ, सधैँ एउटै व्यक्तिलाई सिकाइरहनुहुन्छ र आज एउटाले सिक्यो, भोलि अर्कोले सिक्यो, पर्सि अर्कोले सिक्यो, फैलिँदै जान्छ। त्यो फैलिँदै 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 सर्वत्र पुग्छ। आफै सर्वहिताय हुन्छ। त्यसकारण म जहाँ छु यात्रा त्यहीँबाट सुरु गर्नुपर्छ। हिँड्न त्यहीँबाट सुरु गर्ने हो। म जहाँ छु सर्वहितायको काम त्यहीँबाट सुरु गर्नुपर्छ। मेरा वरिपरि रहेका व्यक्तिकै हित भएन मबाट भने त्योभन्दा टाढाको व्यक्तिलाई मैले हित गर्छु, कुनै भरोसा छैन। सबैभन्दा पहिला आफ्नो नजिक जो छ, मेरो परिवार नजिक छ, परिवारको कल्याण होस्। जसले आफ्नै परिवारको हित गर्दैन त्यसले समाजको हित गर्ला र? जसले आफ्नो समाजको हितमा काम गर्न सक्दैन त्यसले राष्ट्र हित गर्ला र? जसले आफ्नो राष्ट्रको हितमा काम गर्न सक्दैन त्यसले संसारको अथवा मानवताको हितमा काम गर्न सक्ला र? हैन। नजिकबाट फैलिँदै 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 आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो कला, आफ्नो कौशललाई सर्वत्र फैलाउनु सदुपयोग हो।